भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभेछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछौ खेलेको यो वन नाम तिम्रो थाहा छैन तर मलाई परवा छैन गोली केही रहेछौ है आँखाले केही बनिरहेछौ है बोलु त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान बाहेक कतिर माइलो हुने थियो भन त कस्तो यो मिलन हाम्रो 20 मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर सबै गाडी चढ्न थाल्यो कमान्डरको हर्न सुने कालिम्पोङ सिलिगुडी अन तिमी कस्तो स्टोरी चढेर गयो कतातिर छाडिराख्यौ मलाई यता